अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रिय सभा सदस्य खतिवडाको दुई वर्ष कार्यकाल सकिएपछि उहाँले पदबाट राजीनामा दिनुभएको हो। शिक्षण अस्पतालमा उपचारमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दै उहाँले राजीनामा दिएको जानकारी गराउनु भएको हो। उहाँले दिनुभएको राजीनामामा स्वीकृति पनि भएको छ। राजीनामासँगै खतिवडाले सम्हाल्दै आउनुभएको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै तोक्नु भएको छ। संविधानको धारा 78 राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने र मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने प्रावधान छ। संवैधानिक प्रावधान अनुसार खतिवडाको पद समाप्त हुने भएकाले उहाँलाई नै पुनः नियुक्त गरी अर्थमन्त्रीमा निरन्तरता दिने तयारी प्रधानमन्त्रीको छ।